घरमा दुखै दुख भर्नु छ भने ठीक छ असत कर्म गर्दा भयो यही हो नरक भनेको
अनि जसको घर परम सुखले भरिपूर्ण भएको छ सदा सर्वदा खुशीका रंगहरू जसका घरमा छन् जसका मुहारमा छन् भने त्यही हो स्वर्ग भनेको का टाढा छन् त स्वर्ग र नरक यी स्वर्ग र नरकका वर्णनहरू अत्यन्त विस्तृत रूपमा वृहत नारदीय महापुराणमा उल्लेख गरिएको छ र यिनै स्वर्गका महत्त्वलाई मात्रै हामीले श्रवण गर्यौँ किनकि नजाने गाउँको बाटै नसोध्नु प्यारले भन्नु नराधे राधे हामीले यति ठुलो यज्ञलाई गर्यौँ यज्ञलाई गरेर अत्यन्त ठुला ध्वनि बक्सरलाई राखेर पर पर टाढा टाढासम्मका गाउँमा पनि हामीले श्रवण गरायौँ त्यसै गरेर सामाजिक सञ्जालको फेसबुकको पेज तुलसी उषा अफिसियल पेज मार्फत हामीलाई देश विदेशसम्म प्रत्यक्ष अप्रत्यक्ष रूपले श्रवण गरिरहनु हुने दर्शन गरिरहनु हुने समस्त भक्तजनलाई कस्तो लाग्छ त भन्दा त्यस क्षेत्रमा त कति हल्ला भएको सबै हाम्रो हल्ला पनि जान्छ सजन त्यो नजाओस् हामीले जो दिन खोज्दैछौँ ज्ञान जो बाँड्न खोजेका र बताउन खोजेका महत्त्वले भरिपूर्ण भएको यस्तो परम पवित्र क्षेत्रमा हाम्रो जन्म भएको छ यहाँ जन्मिनेको र बाहिरबाट अन्तै जन्मेर कर्म घर बनाएर आउने हामी सबै पनि कति धन्य छौँ हाम्रो जीवन कति पुण्य छ अनि त्यही पुण्यका ठाउँमा आएर असत कर्मलाई गऱ्यौँ भने त फेरि हाम्रो जीवन घोर दुःखमा पर्न जान्छ त्यसै कारणले हाम्रो जीवन सदा सर्वदा फलोस् फुलोस् भन्ने कामनाका साथसाथमा त्यसै गरेर जालपा देवी भगवतीका तत्वाधानमा भएका यी दिव्य कर्ममा विगतका वर्षदेखि हामीले गरेका सङ्कल्पलाई परिपूर्ण गर्नका निम्ति अष्टादश महापुराण अन्तर्गतका वृहद नारदीय महापुराणमा विशेष गरेर अक्षय कोषको सुदृढीकरण होस् अझ मजबुत खम्बा मजबुत स्तम्भ अक्षय कोषको बनोस् त्यसै गरेर भूमिदान मार्फत भूमिका क्षेत्रलाई मन्दिरका दरबारका क्षेत्रलाई प्राङ्गणका क्षेत्रलाई फराकिलो बनाउन सकौँ ऐतिहासिक क्षेत्रमा त्यसै गरेर पर्यटकीय क्षेत्रको पनि निर्माण गर्न सकौँ वरिपरि तारबारलाई अथवा पर्खाललाई लगाएर भगवतीका मन्दिरलाई सुरक्षित राख्न सकौँ परम पवित्र र अत्यन्त ऐतिहासिकताले स्वच्छताले पवित्रताले र सत्यताले भरिपूर्ण भएका अष्टनाग देवताहरूका परम पवित्र क्षेत्रलाई पुण्य क्षेत्र बनाउँ संरक्षण गर्न सकौँ त्यसै गरेर हाम्रो अपूर्व अपूर्ण अवस्थामा रहेको भवनको पनि शीघ्रातिशीघ्र परिपूर्ण बनोस् भन्ने कामनाका साथसाथमा सबैले हाके ताकेका सोचे सम्झेका कर्महरू परिपूर्ण बनुन् शाखा सन्तानमा उन्नति प्रगति भएर जाओ सबै सबैका जति पनि आएर उपस्थित भएर कथालाई श्रवण गर्दैछौँ सबैका पितृहरूको कैवल्य गति मोक्ष पद प्राप्त होस् कुनै पनि दुःखलाई सहन गर्न नपरोस् यदि परिहालेका दुःखलाई पनि सहन गर्न सक्ने सामर्थ्य भगवान् भगवती जालपाबाट प्राप्त होस् भगवती पातिभाराबाट प्राप्त होस् भगवान् विष्णु लगायत समस्त अष्टनाग देवताहरूको कृपा हामीमाथि प्राप्त होस् भनेर दिव्य कथाहरूलाई दिव्य कर्महरूलाई शुभ कर्महरूलाई हामीले आयोजना गर्यौँ र आजका कर्ममा हामीले अनेक महात्म्यहरूलाई श्रवण गर्दै आयौँ नामको महात्म्य जसै जसै आज अजामिलले अन्तिम समयमा आफ्ना छोरालाई नारायण भनेर बोलाए पनि त्यो नारायण नामले भगवान्का नामले उद्धार भएर गएका कथा पनि हामीले श्रवण गर्यौँ त्यसै गरेर एउटा अत्यन्त जङ्गलमा रहेको त्रिणकुटी जो भगवान्को धाम सरसफाई गरेर आफ्ना स्वार्थका निम्ति बस्ने ती अत्यन्त निष्कर्म गर्नेहरू पनि पापीहरू पनि तरेर गएका दिव्य कथालाई श्रवण गर्यौँ र त्यसै गर्दै गर्दै आज दिवाकालीन कथा सत्रमा हाम्रा मनमा भएका काला कलमसहरूलाई परिपूर्ण गर्दै गर्दै प्राप्त भएको भगवान् श्रीकृष्ण भनेको साक्षात् भगवान्को स्वरूपका दिव्य लीलाहरूलाई दिव्य कथाहरूलाई रसस्वादन गर्दै गर्दै हामीले आफ्नो जीवनलाई धन्य धन्य बनाउने क्रममा पुण्य पुण्य बनाउने क्रममा प्राप्त भएर यिनै दिव्य कर्महरूमा जे हुन्छ राम्राका लागि हुन्छ अरे प्यारले भनिदिनु न राधे राधे जो कर्म आयोजना भयो त्यो राम्राका लागि हो जे हुन्छ राम्राका लागि हुन्छ भन्दा एक समयमा अकबर र बिरबलका कथा हामीले सुनेका छौँ प्यारले भनिदिनु त राधे राधे यी बिरबल चाहिँ कस्ता रहेछन् अरे भने अकबरले जे भने पनि महाराज जे हुन्छ राम्राका लागि हुन्छ भन्दा रहेछ
एक समयमा आज आखेटहरु अकबर आखेट भनेको जंगलमा बिहारका निम्ति जान पर्यो भनेर विचार गर्नु भएछ अनि धनुषलाई तिखार्नमा लाग्नु भएछ त्यति नै बेला आज यी राजा अकबरका हातमा औलामा अलिकति त्यो चक्कुले काटिदेछ अनि कुदै कुदै जानुभयो बिरबललाई भन्नुभयो बिरबल मेरो त हात काटो औलो काटो आज के गर्नु भनेको महाराज जे हुन्छ राम्रो एकै लागि हुन्छ भन्नु अब घोर रिस उठ्यो मेरो मन्त्री आज मेरो औलो काटो भन्दा के हुन्छ जे हुन्छ राम्राकै लागि हुन्छ यसो विचार गर्नुभयो सबैसँग भनेर यसलाई आजदेखि मन्त्री पदबाट निकालिदिने यसका भाँडाकुँडा तवा लत्ता कपडा सबै लिएर यो राज्यबाट जा रे भनेर भनिदिनु भनेर अरू मन्त्रीहरूलाई हराउनु भयो आज तिम्रो अन्तिम बेलामा आएर महाराज तपाईँले मलाई पठाउनु भयो जे हुन्छ राम्राकै लागि हुन्छ फेरि अकबरलाई ऋषिको तिमी न मसँग नबोला जाऊ तिमी बोल्ने काम छैन तिमी जाऊ जे हुन्छ राम्राका लागि हुन्छ भन्दै भन्दै बस्न लागे यता राजा अकबर आज आखेटका निम्ति जङ्गलमा जान लागे गएका आफ्ना सेवकहरू पछाडि छुटेछन् अकबर एक्लै अगाडि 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 जाँदाखेरि भिल्ल मनुष्यहरूले भरिपूर्ण भएका ठाउँमा पुगेछन् यो वनवासीको राजा चाहिँ आज भक्तिको उपासना गर्दै छ देवी मलाई छोरो जन्मियोस् म तपाईँलाई नराको बलि दिन्छु नरबलि दिन्छु भनेर आज यो राजाले पूजा गर्दो रहेछ त्यही पूजा गरेका ठाउँमा अकबर पुग्नुभएछ आज अजिगरको हारा दैवले जुराउँछ अरे प्यारले भनिदिनु न राधे राधे अकबरलाई च्याप्प समात्न लागे आज यी राजाका सेवकहरूले आएर लिएर जान लागे हेर आज यही जो होस् राजा होस् कि जे होस् हाम्रा क्षेत्रमा आएको छ आज यही अकबरको बलि दिने भनेर आज त्यो भिल्लाले च्याप्प समातेर ल्यायो अकबरलाई सबै एकतिर नापजोग गर्दा त के भएछ त भन्दा यो त खुनी रहेछ यसलाई बलि दिनु हुँदैन के भएछ त भन्दा त्यो अघि औँलो काटेको थियो त्यो औँलो काटेकाले गर्दाखेरि यो चाहिँ आज नदिनुपर्ने खुनीलाई त दिनु हुँदैन भन्ने सोचेर छोड्दैछन् अकबरलाई विचार गरे हो हेर अघि बिरबलले जे हुन्छ राम्राका लागि हुन्छ भनेको त ठिकै रहेछ नि यदि आज मेरो औँलो नकाटेको भए आज मेरो के हुन्थ्यो हत्या हुन्थ्यो मैले जीवनलाई त्याग्नु पर्थ्यो अब मन्त्रीको मनमा ग्लानी हो मेरो मन्त्री बिरबल साँच्चै बुद्धिमान रहेछ फेरि राजाका मनमा आयो होइन मैले यत्रो दरबारबाट निकालेँ तर उसले जे हुन्छ राम्राका लागि हुन्छ भन्दै निस्किएको चाहिँ के कारण रहेछ फेरि बिरबललाई बोलाएर ल्याऊ कहाँ छन् आज मन्त्री आउन लागे आएपछि मन्त्रीलाई सोध्छन् मन्त्री तिमीलाई मैले यत्रो गलाहत त्याएर निकालेँ तर पनि केही भनेनौ झन् जे हुन्छ राम्राका लागि हुन्छ भनेर भन्यो त्यसै गरेर रिसाएनौ नि किन रिसाएनौ भन त भन्दा आज बिरबलले भन्छन् महाराज आज तपाईँको कति प्यारो थिएँ म तपाईँ जहाँ जानुहुन्छ जे गर्नुहुन्छ भोजन गर्दा सँगै बसेर खेल्दा अथवा कुनै पनि घरमा जे काम गरे पनि सँगै हुन्थ्यो आज म त्यो सिकार खेल्न पनि सँगै जान्थेँ सँगै जाँदा तपाईँको त औँलो काटेको थियो म त सगल्दै थिएँ त्यो भिल्लाले तपाईँका ठाउँमा मलाई बलि दिन्थे त्यसकारण तपाईँले निकालिदिएपछि म जानु परेन जे भयो राम्राका लागि भयो भने आज भक्तवत्सल भगवानको त्यस्तै हाम्रा कर्ममा पनि दानका कर्मलाई पुण्यका कर्मलाई नगरिन्छ आजसम्म के थिए भने अलि समय राम्रो थिएन आजसम्म गरेका दानको सर्वार्थ सिद्धिमा परेका थिएनन् आजसम्मका 20 गतेसम्मका दिन सूर्यका राशिका अंशका हिसाबले 20 गतेसम्मको समय राम्रो थिएन हामीले गरेको फलको पूर्ण फल प्राप्त हुँदैन थियो आज राति 9:29 पछाडि सूर्य सर्वार्थ सिद्धि योगमा जाँदैछन् प्यारले भनिदिनु न राधे राधे आजदेखि अगाडि गरेका फल दानको फल
saya gula hunsa bhakta vatsal bhagavan aja tisai karan le hamile aba sahi samaya ma dan nagarnu ko karan ta yo para cha ta hami guru hami jyotishi janne ko hajura rupiya le bhandinu na radhe radhe tisai karan le je hunsa ramra ka lagi hunsa aba dan ka punya ka karma haru pani badhera janchan bholi dekhi janchan ni jandan ki jadaina pyar le bhandinu na ta हेर्नु दानको कुरा आएपछि राधे राधे पनि हराउँछ बिस्तारै भन्दिनु न अझै बिस्तारै यो भन्दा पनि बिस्तारै हो यिनै दिव्य कर्मका सपना आउनुस् भगवान हरिनाम संकीर्तन पश्चात दिव्य कथा र गाडीका कर्महरूमा हामी प्रवेश गर्नेछौं भक्त वत्सल भगवान को बोले श्याम सुंदर भगवान को भक्त वत्सल भगवान को श्याम सुंदर भगवान को सारे विस्तारी भन्दा पनि विस्तारी सारे भन्दा सारे हैन सबैजनाले भन्दा होला एता भने चाहिँ तीन चार जन जति भयो के सारे विस्तारी भन्दा हुन्छ जय जय एता पुजारी र पुनः भयो त अब थाहा पनि पाइदैन यो थाहाले छेदेर भयो आवाज पनि कम कम सुन्दैछ अब धेरै दिन छैन है 10 दिन 11 दिन भन्नु अब 4 दिन मात्र बाँकी छ नि जम्मा जम्मा त्यसैले गर्दा जयकार भन्न ताली बजाउन अनि नृत्य गर्न र दान गर्न पछाडि चाहिँ पर्न होला भोलि हेर कस्तो भयो हामीले नाच्न पनि पाइएन ताली बजाउन कस्तो मन थियो भन्ने होला होस् जय गाउँ भने मैले गर्नु पाइएन गफ गर्नले गर्दा भन्नु होला गफ नगर्नु होला यस्तो मौत बार बार आउँदैछ कृष्ण सजग लाल को भक्त वत्सल भगवान को सरण भक्त गुरु मेरे उठा भजन मलाई प्राप्त भयो यो भजन गुरुजी गाइदिनु पर्यो भनेर र एउटा लोकलयमा हाम्रो पूर्वजले लोकलयमा म गाउन गइरहेको छु यो भजनलाई शब्दहरू कसले लेख्नुभएको उहाँको नाम पनि नभनी गइहालेको सोच्नु नपाई त्यो पनि थाहा भएन दुईजना बहिनीहरूले आमाले लेख्नुभएको हो भन्दै हुनुहुन्थ्यो उहाँलाई पनि सबैले जोरदार तालीले सम्मान गर्यो जसले लेखेको थियो जय राधे कृष्ण कन्हैया लाल को जसका देवी माता को पति राखे दुर्गा मंदिर नित्य बलवा लाला यार को जसका देवी को भजन हुँदै छ नाचो नाचो भजन हुँदै छ सौरा यो भन्छ कि कोही हुन्छ मसजिदमा आएर Thank you.
भाइको आगात माया र प्रेमले यस धामको विकास भइरहेको छ।
रेस वर्ष पनि भक्तजनहरुको अत्यन्त राम्रो उपस्थिति रहेको छ र टाढा टाढाबाट भक्त सज्जनहरुले जालपादेवी माताले आफ्नो गच्छ अनुसारको भेटीलाई अर्पण गरिराख्नु भएको छ हामी हजुरहरुले गर्नुभएका एक एक रुपैयाँलाई उचित सदुपयोग गर्नका निमित्त सदा सर्वदा लागिरहेका छौँ कर्तव्यनिष्ठ भएर यस ठाउँको विकासको निमित्त हामी समस्त भक्तजनहरू आएका छौँ अवश्य नै सफलता प्राप्त हुँदै जानेछ र यस धामको विकासको निमित्त आमा समूह दानतर्फ यज्ञ दानतर्फ अक्षय कोष दानतर्फ त्यसै गरी तोला दान लगायतका विभिन्न खाद्यान्न दानहरूतर्फ भक्त सज्जन महानुभावहरूले योगदान गर्दै आउनुभएको छ यसै क्रममा झापा शिव शताब्दी सात निवासी हाल बिरता मोडमा व्यवसाय सञ्चालन गर्नुहुने भक्त सज्जन हुनुहुन्छ उहाँको व्यवसायको नाम रहेको छ समीक्षा मार्केटिङ बिरता मोड प्रोप्राइटर हुनुहुन्छ रिजन शिवाकोटीज्यू उहाँले यस यज्ञलाई सफलता तुल्याउनका निमित्त के योगदान गर्नुपर्छ व्यापार व्यवसायमा जालपादेवी माताको शुभ आशीर्वाद प्राप्त हुन्छ भन्ने कामना गर्दै यज्ञ दानतर्फ 2100 रुपियाँ दान प्रदान गर्नुहुने आदरणीय भक्त सज्जन रिजन शिवाकोटीज्यूलाई म व्यास मण्डलमा हार्दिक आमन्त्रण गर्न चाहन्छु जोरदार तालीले सम्मान व्यक्त गरौँ उहाँहरूका समस्त सन्ततिमा जालपादेवी माताको शुभ आशीर्वाद रहोस् यसै गरी जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला अर्को भएको सुन्नु रहेको छ महेश्वर चौधरीज्यूले यज्ञ दानतर्फ 1005 रुपियाँ दान प्रदान गर्नुभएको छ भक्त सज्जन महेश्वर चौधरीको सुस्वास्थ्यको हामी कामना गर्न चाहन्छौँ जालपादेवी माताको शुभ आशीर्वाद रहोस् भन्ने कामना पनि गर्न चाहन्छौँ महेश्वर चौधरीज्यूलाई म मायाको चिनो ग्रहणका निमित्त महेश्वर शिव शताब्दी सात निवासी भक्त सज्जन प्रत्येक वर्ष यस दानको विकासको निमित्त आफ्ना अमूल्य दानहरू प्रदान गर्नुहुने किशोर पौडेलज्यूले समस्त सन्तरीमा जालपादेवी माताको शुभ आशीर्वाद रहोस् भन्ने कामना गर्दै यज्ञ दानतर्फ 1050 रुपियाँ दान प्रदान गर्नुहुने भक्त सज्जन किशोर पौडेलज्यूलाई व्यास मण्डलमा हार्दिक आमन्त्रण गर्न चाहन्छु मेची नगर निवासी नरमाया थपलियाज्यूले प्रत्येक वर्ष मेची नगरबाट आएर विभिन्न योगदान गर्दै आउनुभएको छ यस वर्ष अक्षय कोष थपतर्फ 1100 रुपियाँ प्रदान गर्नुहुने आदरणीय भक्त सज्जन नरमाया थपलियाज्यूलाई म यस मण्डलमा हार्दिक आमन्त्रण गर्न चाहन्छु नरमाया थपलिया जहाँ हुनुहुन्छ आएर प्रभाका शिव शताब्दी सात निवासी भक्त सज्जन वीरबहादुर एवं नरीमाया कालीकोटेज्यूले प्रत्येक वर्ष भगवती जालपादेवी माताको दरबारमा लाग्ने यज्ञमा योगदान गर्दै आउनु भएको छ उहाँका देश विदेशमा रहने समस्त सन्ततिमा जालपादेवी माताको शुभ आशीर्वाद आशीर्वाद गर्नुहुने सम्मान व्यक्त गरौँ अर्को भएको थियो नेपालका विभिन्न क्षेत्र भारतका विभिन्न क्षेत्रबाट भक्तजनहरू आएर यस मन्दिरमा आफ्नो अमूल्य योगदानहरू दिँदै आउनुभएको छ यसै क्रममा मोरङ पथरी निवासी भक्त सज्जन कृष्णमाया पौडेलज्यूले स्वर्गीय छोराहरू शिव शर्मा र देवेन्द्र पौडेलज्यूको मित्रले कृष्णमाया पौडेलज्यूको प्रतिनिधि हो
nama semua terpakai kalau adikari juli apun nama lah istabil gaun akan meminta nama semua langkah kau 1,500 langkah tangga tuh baik usah yes maik usilu gaun akan meminta mau dilmi nama kau mana kalau adikari asma akan berarti nede sekar adikari kau bisa mata aisyah tuh baik usah dia udah tahu ini sama kau kau boleh baca semua
Sukasanti samriddhi unnati pragatiko kamanaka saath saath akshay koshlai garbhilo banayera
आफ्नो गाउँ आफै बनाऊ भन्ने मूल अभियानमा सहयोग गर्दै गरे 1020 सहयोग गर्ने छवालाई जोडदार तालले स्वागत भइता दाङमी बाबा Kami kormaru ini matanya itu kina serban kerawu deh cium, hamre gawu kah matpalai, hamilai ini kina gusde sunawu itu matra ena, ayo berkeray hamilai, ek sucana prapta hoyo prapta thiena, Bhagwati Durga Panchayatan Mandir ko adikari ke page bani rai cha, pahile bandi nawu hami bandhiu batai din thim, tes page matpat bani hamilai darshan kerde hunucha, tesai karena Tulsi Usha official page bata hamilai pratham divas bata samasta kormaru lai. प्रत्यक्ष प्रसारण गर्दै आइरहेका छौं वहाँहरुलाई पनि जोडदार तालले स्वागत गर्दै गर्दै वहाँहरुका निम्ति पनि देश विदेशमा रहनुहुने समस्त भक्तजन प्रति समस्त भागवतानुरागी भक्तजन प्रति माताका निम्ति के गरौं भन्ने भक्तजनहरुका निम्ति के कमेन्टमा आएका छन् प्रतिक्रिया भने भगवतीका मन्दिरका भगवती को मंदिर लाइमी ले ठाणा बैठक दान प्रदान करने का निम्ति खाता को नंबर प्राप्त होए देखिए आमी आवारी उन्तीस वंद्रा प्रतिक्रिया रोए का संदेश विदेश बैठा रतिने प्रतिक्रिया उपनी यहाँ रोए से उधारे करते करते आमी उपलब्ध कराऊं निचाऊं भक्तों से भगवान ने को जैसे करना जैसे मंदिर पांचतन समिति का अध्यक्ष उन्चा महेन्द्र प्रसाद तामाङज्यू जो 57 अथवा 60 वर्ष को हुनुभयो र उहाँका आफ्ना अनुभवलाई भगवतीको महत्त्वलाई दर्शाउने क्रममा भगवतीको स्थापना कसरी भएको रहेछ यहाँकि भगवतीलाई राम्रो काम गर्दा पुण्यका काम गर्दा कस्ता फल हामीलाई प्राप्त हुँदा रहेछन् अनि हामीले आले टाले गर्यौं भने अथवा मनोमानी गरेर कर्मलाई बिगार्यौं भने कस्ता प्रकारका अरिष्ट हामीले खप्नु पर्दो रहेछ भन्ने दिव्य ज्ञानका साथमा आजका सायंकालीन महात्म्यमा भगवतीका महत्त्वलाई दर्शाउँछौं
37 साल देखि वहाँ यस क्षेत्रमा स्थायी रूपमा बसोबास गर्दै आउनु भएको र वहाँलाई देवीथान देवथलोमा 38 साल देखि संसारी पूजामा सहभागी हुँदै हुनुहुन्छ वहाँले यहाँ संसारी पूजालाई गर्ने चलन यो परापूर्व कालदेखिको यस क्षेत्रको मात्र हैन अन्य अन्य क्षेत्रमा पनि जहाँ देवीका स्थानहरू हुन्छन् भगवतीका स्थान हुन्छन् त्यहाँ भगवतीको शक्ति सहित भगवान इन्द्रले समयमा वर्षालाई प्राप्त गराउनुहोस् भन्ने कामनाका साथसाथमा संसारी पूजा हुने गर्छ र त्यस्ताका देवाली तुम्बापको अगुवाईमा देवी पूजा हुन्थ्यो र यस क्षेत्रमा परापूर्व काल 38 सालमा अगाडिको समय कतिपय जन्मेका थियौ कतिपय जन्मेका थिएनौ कतिपय बुबाआमाले भोग्नु भएको छ अनुभवलाई गर्नु भएको छ र साथै यहाँ कालीको पनि पूजा हुने गर्दथ्यो र यस देवतिलोमा वर्तमान जहाँ नागपोखरी हाम्रा पश्चिमपट्टि नागपोखरी विद्यमान हुनुहुन्छ त्यस क्षेत्रमा तुम्बाको खोलाको मुहान रहेको र त्यसै समयमा रातमा मान्छे रोएको कहिले हाँसेको कहिले अनेक प्रकारका शब्दहरूलाई सुनिने रात्रिका समयमा कोही मनुष्य कुदेको हो कि अथवा केही कुदेको हो कि यस्ता प्रकारका आवाजहरू आउने त्यसै गरेर अमावस्यामा पूर्णिमामा सङ्क्रान्ति आदिमा र कुनै पनि चाडपर्व आएका बेलामा शिवरात्रि भए कृष्ण जन्माष्टमी आदि भए चाडपर्वका समयमा त्यस क्षेत्रमा रात्रिकालीन रातको बालेर हिँडे जस्तो उज्यालोलाई टाढाबाट देखिने र यस्ता प्रकारका अनुभव उहाँले गर्नुभएको र यिनै अनुभवका आधारमा धेरै पटक नागको दर्शन पनि गर्नुभएको र यसै स्थानमा दुर्गा भगवतीको आराधना गर्न थालेपछि कुनै पनि प्रकारका आवाजहरू नआएको जब भगवतीका मूर्तिलाई स्थापना गरियो आपको रूपको फेरमा भगवती देवीको स्थान रहेको छ त्यहाँ कुनै पनि प्रकारका अशुद्धताहरू गर्नु हुँदैन भनेर जब जब यहाँ देवीको पूजा गर्न थालियो ती सबै अरिष्टहरू ती रातिमा कराएका आवाजहरू अनि दुःख आदिलाई नाश भएका उहाँको आफ्नो अनुभव रहेको त्यसै गरेर यस धार्मिक स्थलमा आसिन नागदेवी जालपा देवी भगवती सिंहदेवी संसारी लगायत सम्पूर्ण देवी देवताहरूलाई बक्साउन पनि उहाँले भगवतीका आराधनालाई गरेर कृपालाई प्राप्त गर्दै गर्दै यस यस देवथलमा जानी जानीकन कसैले आएर फोहोर मैला गर्छ भने भगवतीका निम्ति जो गर्नु हुँदैन भनेका कर्म छन् अनुचित कर्म नराम्रा कर्म जसले गर्दछ भने जस्ता प्रकारले यहाँका पशु पक्षीहरूलाई ढुङ्गाले हान्ने अथवा कुनै पनि दुःख दिने नाग देवताहरूलाई चलाउने फोहोर मैला गर्ने यस्ता प्रकारका गुलेली आदि हान्ने कर्म जसले गर्छ भने कसैको हात नचल्ने कसैलाई अत्यन्त श्वास फेर्न गाह्रो हुने कसैलाई त्यसै लुलाएको जस्तो हुने कसैलाई भोजन गर्न मन नलाग्ने खान मन नलाग्ने कैयौँ दिनसम्म त्यसै लुलाएको जस्तो हुने यस्ता अनेक प्रकारका दुःखहरू प्राप्त हुने र अन्त्यमा आज माता मैले दुःखलाई यो नराम्रा कर्मलाई गरेछु अज्ञानी भएर भनेर जसै जसै भगवतीका निम्ति सम्झाइ बुझाइ गरेर अर्चना गर्न लगाउँदै लगाउँदै त्यस्ता प्रकारका ती बिरामीहरू त्यो असत कर्म गर्नेहरूको पनि स्वस्थतालाई प्राप्त गरेका अनुभवहरू नरेन्द्र प्रसाद तामाङज्यूसँग रहेका र त्यसै गरेरले गरेर उहाँले भन्नुहुन्छ कि आज शिव सताक्षी वडा नम्बर 7 काली लालधुरामा अवस्थित जो कालिका देवी अथवा जालपा देवी सिंहदेवी आदि सबै देवीहरूको एकत्रित चित्र पञ्चकन्या भगवतीका कृपाले त्यसै गरेर पातिवाला भगवतीका गत कथामा हामीले यी महत्त्वलाई श्रवण गरेका थियौँ यी कर्महरूमा जसले तन मन धनले योगदान सहयोग गर्नुभएको छ भने उहाँले सोचेका सम्झेका हाकेका ताकेका कर्महरू भगवतीले सदा सर्वदा पूर्ण गराउँदै आउनुभएको छ भगवतीको मन्दिर बनाउन 15-20 वर्ष लागे पनि भगवतीले दिनुभएका कृपाले आफ्ना घर सबैका बनेका छन् प्यारले भनिदिनु नराजराले छैनन् त हाम्रा घर बनेका छन् नि भगवतीको कृपा हो सज्जनहरू कसैको कृपा होइन भगवानको कृपा हो जुन सत्कर्ममा हामी लागेका छौँ ती सत्कर्मलाई गर्दै गर्दै गयौँ भने अवश्य मेवा हामीले यी सत्कर्मले गरेका फललाई भगवतीले दिनुहुनेछ र यस ऐतिहासिक शक्तिपीठको लागि भन्दा भावी पुस्ताको लागि पनि माग दर्शक बन्नेछ र हामीले आफ्ना निम्ति मात्रै नभएर आफ्ना आफन्तजनहरू टाढा टाढा हुनुहुन्छ हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा श्रवण गर्दै हुनुहुन्छ दर्शन गर्दै हुनुहुन्छ भने यहाँहरू पनि एकपटक अवश्य मेवा जालपा देवी भगवतीका चरणमा आएर दर्शन गरेर ती दर्शनलाई प्राप्त गरे पछाडिका आफ्ना अनुभवहरू अवश्य मेवा हामीलाई सुनाउन सक्नुहुनेछ अथवा आएपछि हजुरलाई थाहा हुनेछ कि भगवतीको शक्ति के रहेछ
जब समय नाम जल समय मनले भावना जसले गर्नुहुन्छ र आइ सके पछिका जो फल हुन् ती त भगवतीले अवश्य दिने नै हुन्छ भक्तवत्सल भगवानको यही अनुभवलाई खोज्दै खोजि गर्दै जाने क्रममा दुर्गा माताको अथवा जालपा माताको पार शक्ति नाम गरेको पुस्तकलाई सबै भुक्तभोगी अथवा अनुभव गर्नुभएका आदरणीय जनहरूपछि उहाँहरूका आफ्ना अनुभवलाई बटुल्दै बटुल्दै यसै क्षेत्रमा सदा सर्वदा भगवती मन्दिरका कृपा पुत्र भएर लाग्नुहुने भगवतीका निम्ति आफ्ना अत्यन्त व्यस्त समयका बावजुद पनि केही समय भए पनि म समयलाई दिन सकौँ भगवतीका निम्ति केही गर्न सकौँ समाजका निम्ति राष्ट्रका निम्ति केही गर्न सकौँ भन्ने कामनाका साथ साथमा अत्यन्त प्रखर वक्ता प्रष्ट वक्ता समाजसेवी आदरणीय गणेश ढुङ्गेलज्यूले यस पुस्तकलाई निर्माण गर्नुभएको छ र जसले पठन गर्नुभएको छैन एकपटक पढ्नुभएको छैन अध्ययन गर्नुभएको छैन भने यस पुस्तकमा भगवतीका महिमा भगवतीका महात्म्य सबै प्रस्तुत गरिएका छन् गणेश ढुङ्गेलज्यूलाई जोरदार तालीले स्वागत गरिदिनु भएको छ सबैले भक्तवत्सल भगवानको यस्तै प्रकारका कृपाहरू उहाँलाई सदा सर्वदा भगवतीका कृपा प्रसादहरू प्राप्त हुन् र जसले आज भगवतीका यस धराधाममा आएर पुण्य कर्मलाई गर्नुभएको छ दानवीर दाताहरू भूमि दाताहरू तोला दाताहरू त्यसै गरेर भोजनका क्षेत्रमा दान गर्नुहुने त्यसै गरेर समस्त कर्ममा तन मन बल सबैले कर्मले सहयोग गर्नुहुने सबैलाई भगवतीले कृपा गर्नुहोस् धन्य धन्य हौ पुण्य पुण्य हौ हाम्रो जीवन परम समर्थ होस् मनुष्य भएर जन्मलाई धारणको सफल होस् भन्दै भन्दै आजका यी सायङ्कालीन महात्म्य भगवतीका महत्त्वका कथाहरूलाई भगवान्का चरणमा विश्राम सबै कर्महरू सदाका दिवस चाहिँ आज पनि ज्ञानमञ्चका कर्महरू त्यसै गरेर अत्यन्त सुन्दर झाँकीहरू पनि हामीसँग प्रस्तुत रहेका छन् आउनुहोस् भगवान् नाम पश्चात अन्य कर्ममा प्रवेश गरिन्छ भक्तवत्सल भगवान् श्री राधे जय श्री राधे बोलिए श्याम सुंदर भगवान को पुराण पुरुषोत्तम भगवान को जय राधे आज व्रत तो छैन नि भक्तजनहरु व्रत हो छैन आज त्यसै भने अलिक जय गर मजाले गर है अहिले पनि त घटेको छैन नि हाम्रो लागि कृष्ण कन्हैय लाल को भक्तवत्सल भगवान को Thank you.
Cikgu Jani bagi raja asli singa bagi anda ni. Waktu tiga. Siapa yang ada tapi minat bola? Semua ni kita tu betul lah. Ya pun aku ingin jaga Krishna berani, berbina. Jai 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 Jai
नियम बताउनु पर्छ कि पर्दैन सबैलाई थाहा छ
Keke chanyam, tesro namar kunya mandin ada. Raja raja nusa, waktu asal bhagawan itu. Ekta chodkari ma vansu, raja raja nabani, sahi athawa galat jawab kunai pani dina paindina. Tino ta samuha raheka chan, radha samuha ama harko, krishna samuha bua harko. Chora tesai parnuhuncha. Tesai gara, karta parivar, sangeetka mitra haru, gurujan haru, ra. Swem seba kathawa nirnayak ju haru ko tesro C group, pahilo group lai 45 second ko samay, dosro group lai 30 second ko samay, tesro group lai 15 second ko samay, bahira prashna bahira bhanda bahira prana bhanda bahira aaja dherai hunuhuncha natera ho, yaha bahira basnu bhayeko waharulai, chautho group manera jhat prashna patuttar bhakta vatsal bhagavanko, pahila prashna milaunelai pani chautho number ma antim ma matre bhanne wala. Bisa gara, samaiko, nirdharan garinuna, kibar ma ranune ananya mitra, Bhim Prasad adhikari, adhikari jolai anurodh garai, jordan talle swagat garinu hola, Bhim Prasad adhikari jolai. Bisa gara aajaka chhaitau dinka sayankalin satrako, gyan manchlai prayojan garnu bhayeko cha, prayojan garnu hola pani jordan talle swagat, naam cha waharko aajakai karta parivarharu basnu bhayeko cha. Kota perwara itu bisa segera Chatrabahadur Thapa Juli semesta perwari di dasar semesta mulai dasar perutar dan dasar kesakti usko bakti na Rusun Thapa Juli dia kali sekali untuk dalam mengukur cukur kata yang sangat terkenal ini kata sahaja kita sekarang ini Pakistan sahaja ra pilot pesnya keselain Sebaiknya naik nih. Aja kayu pasna Krishna samalai. Waktu asal bagawan itu. Kita ke side mana jangan ubi dinan. Yo side mana. Dikin siapa? Yang pada sebelah kita ke side mana dikin dinan tiwara. Kita ke baru dikin siapa? Krishna sama tiar nanti. Kata kulit kese, kami Krishna sama diri persis. Waktu asal bagawan itu. Atenta sajilo prasna rayeko cha. Mahapurana ka kati lakshana huncha. Krishna sama sama isuru huncha. Krishna sama lagi prasna puna. Mahapurana kati lakshana huncha. Wale raja raja bhannubhayeko thiyo. भक्त असल भगवान को निर्णय जीवर इसलिए हमी के करूं ये प्रश्न में हमी भगवान का चरण कैवल्य गति मोक्ष पद प्राप्त हो सुनता पाँच सौ भक्त असल भगवान को दोस्त ठीक है बुआ नियम अपने एक दिन वाला भाई पुरी सब उठने वाले गार उनसे भक्त असल भगवान को सही जवाब दो वाले जुड़ा ताली स्वागत गर्दी नला तरह हमले वाला ये स्लाम सही प्रश्न अंतर्गत में समान इस घर में सके ना कि नके वाले अलग तीन नियम में रहेगा बंद भाई ना अपना मने बड़ा आयु भगवती को कृपा हुई भंडिन स्वाने रा ठीक है सर तरह वाकारी का प्रश्न में सभी जाने ले सम्मिलित भैर बत्तोसल भगवान को कौन सा को पिता को नाम क्यों बताओ ना बंदा सही सा Saya mana sakit aja, berdarah lesa.
यसैले आफ्नो दिला चिनाजीले जब पुनस्ते ताल जोरदार तालले स्वागत गर्नुहुन्छ भक्तले सबैले आउनुके यसैले दोस्रो प्रश्न रहेको छ कृष्ण समलाई कंसका पत्नीहरुको नाम के हो अरु सबै चुप लाग्नला पाँच जना निर्णायक समिति हुनुहुन्छ कताबाट थियो भक्त वत्सल भगवानको का हो भन्नला फेरि एकपटक हामीले यसलाई गलत मान्न सकेका छैनौँ दाताले सबैको अस्ति र साथी वंशका सत्यको नाम अस्ति र साथी कुशल खतिवडाले हुन्छ हजुरका पालले पुनः स्वागत गरिदिनु होला कसैले भक्तिको प्रश्न भाना समूहलाई ब्रह्माजीका चार मानस पुत्रहरूको नाम के हो राधा समूह समय सुरु हुन्छ राधे राधे सनाता सनन्दन सनातन सनत कुमार जोरदार ताली सनत कुमार हाम्रा जम्मा कथाका तीन सत्र छन् तीन सत्रमा कमसेकम एउटा सत्रमा पाँच पटक पान्तिया पन्ध्र गणितको हिसाब नजान्ने भए पनि यति मलाई हेर्न प्यारले भन्दिनँ राधे राधे दिनको पन्ध्र पटक आज पन्ध्र छका कति हुन्छ एकानब्बे होइन नब्बे अहिले भनेर नाताले दुई ताल भन्ने हो बयानब्बे ताल भन्दा पनि हामीले याद गर्न सकिनँ प्यारले भन्नला राधे राधे भगवतीको यस्तै कृपा नहोस् भोलिदेखि सबैलाई आओस् माताको नाम नेत्रमाया एउटा जोरदार तालले पुनस्त एकताल स्वागत गरिदिनु होला उहाँले भोजनलाई बनाउँदै बनाउँदै पनि नानालाई सम्झिनु भएको छ भगवतीको कृपा प्राप्त होस् आउनेले प्रश्नको एन्सर दिनु होला भागवत भगवानको देवताका गुरु बृहस्पतिले इन्द्रलाई त्याग गरिसकेपछि इन्द्रले कसलाई गुरुको रूपमा वरण गरेका थिए इन्द्रले दोस्रो पटक बृहस्पतिले इन्द्रलाई त्यागिसकेपछि कसलाई गुरुको रूपमा वरण गर्नुभएको थियो समय शुक्राचार्य पनि सही भन्न सकेनौ राधे राधे वशिष्ठ सही जवाब आएको छैन सबैजनाले त्यसै गरेर निर्णायकज्यूहरू
हृदय मेरो सबै बोले भक्तवत्सल भगवान को रजेश धाम को विकास करने देता हूँ अमूल्य दान प्रदान करने आचार्य भक्तवत्सल जन शिव शताब्दी छ निवासी तारक बहादुर खड़का जी ने एक दान तथा प्रत्येक वर्ष अपना अमूल्य दान योगदान करते उन्होंने प्रदान करते उन्होंने भक्त सज्जन तारक बहादुर खड़का जी ने बृहत नारद पुराण भावना शर्मा यज्ञ दान तथा 1045 रुपया दान प्रदान कर रहे तो था यह प्रदान पत्र नायक सिंह ग्राम वाले का नाम बहादुर खड़का जी का यह खंड का अधिक कहां पे करना था समस्त खड़का परिवार में हमें जनपद माता के शुभ आशीर्वाद रोज बने काम करना था धन्यवाद Thank you.
Sudah, sigram, sudah, karmalai, cito, garmi, persen.
आज तत्का परिवारहरु अगाडि आइदिएर यही पुरस्कारहरुलाई प्रदान गरिदिनु होला त्यसै गरेर आजका बम्पर जसको शक्ति उसको भक्तिमा दुईटा रिसस्कार वसन थापाजी तत्का परिवारबाट हुनुहुन्छ उहाँलाई पनि जोडदार ताली स्वागत गर्दिनु होला र आजका विजेताहरु हुनुहुन्छ उहाँहरु कृपया अगाडि आएर आफ्ना पुरस्कारहरुलाई ग्रहण गर्दिनु होला तत्का परिवारलाई पुरस्कार प्रदान गर्दिनु होला मैले अनुरोध गरे गुरु रिचार्ज कार्डको सबै नम्बर भन्नु न निशा र पिन्सिना जी हुन्छ सबै जनाले जोडदार ताली रामकृष्ण हरि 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 कृष्ण रामका साथमा निशा र पिन्सिना जोरदार ताली स्वागत राम कृष्ण हरे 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 कृष्ण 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 भक्त सर भगवान को किसे कर रहा पूजा गौतम जी जोरदार ताली स्वागत कर दो ना यसै गरेर आगामी दिनहरूमा पनि सरस्वतीका कृपा सदा सर्वदा प्राप्त भइरहौ भगवतीले सदा सर्वदा रक्षा गर्नुहुन्छ भन्ने कामनाका साथ साथमा अब जसको शक्ति उसको भक्तिमा के कुरो आएको छ भने सबै नम्बर भनिदिनु अरे भक्त भगवानको सबै नम्बर भन्नु कि रिचार्ज कार्डका पिन नम्बरका अक्षरहरूलाई भन्नु सबै नम्बर भन्नु ल स्टार 102 स्टार सबै नम्बर ह्याज प्लस कमा बसो सबै जनाले लाउनु होला है अनि सबै नम्बर भनिदिनु भन्नु भएको हैन नेपालीमा आज संस्कृतमा सुन्ने नि सबैजना एकम संस्कृतमा आदि आठवटा संस्कृतमा एकम नव षट दि त्रिन पञ्च चतुर सप्तम नवम अष्टम त्रिन सप्तम 5044 हाई यू हैव सक्सेसफुली रिचार्ज सेरोपीज 49.02 जोरदार ताली स्वागत गर्नुला विवेक आचार्य जी हुनुहुन्छ जोरदार ताली स्वागत गर्नुला त्यसै गरेर अर्को के भन्नु यसरी नै भन्नु अङ्ग्रेजीमा अघि केही फेरि लगाइरहेको छ 7410 4527 4838
यदि प्रत्यक्ष प्रसारण प्रत्यक्ष प्रसारण तुलसी उषाको माध्यमबाट हामीलाई देश विदेशमा रहनुहुने भक्तजनहरूले पनि रिचार्ज गर्न सफल हुनुभयो भने कहाँबाट रिचार्ज गर्नुभयो बताइदिनु होला भक्तवत्सल भगवानको के अघि लागिसक्यो भन एकताल फेरि लगाउनु कसकोमा लाग्यो एक्टिभेसन कोड देखाउनु त्यो डिलिट नगरी ल्याउनु है यसरी ल्याउनु है त्यहाँबाट भइहाल्छ नि दाजु पर्दैन खोल्नु मलाई दिन नभयो होला है भइसकेछ कि भइसकेछ भइसक्यो भगवानको मलाई त मोबाइल हेर्न मन लागेको थियो त्यहाँले अन्य राजा राजे शुभ नाम हजुरको राम समलगाइजिनु कन्यादान गर्नका निम्ति खाना नखाएको त आउनु भएको छ झाकी आउन आएको छ सबै जनाले शेयर गर्दिम होला एकचोटी कन्यादान गर्ने कुरा हुन्न कता परिवार हुन्छ कता परिवारले आज कन्यादान गर्ने गर्दा पनि लिएर आउनु भएको छ वस्त्र सबै लिएर आउनु भएको छ जोरदार तालीले स्वागत गर्न कता परिवारलाई अब कृष्णको परिवारबाट को हुनुहुन्छ कृष्णजी आज रुकुलेर हरेकका नाम भएको बलरामजीलाई पनि थाहा छैन कृष्ण आज बुहारी गरेर आउनुहुन्छ भनेर बलरामलाई पनि थाहा छैन भने कृष्णकोबाट कोही हुन्न भने राधाबाट आउनुभयो रुक्मिणीबाट कोही आउनु भएन कृष्णजी एक्लै आउनुभएको थियो सबै ताजा शिशुपालका जन्ती प्यारले भनिदिनु न राधे राधे शिशुपालका जन्ती हुनु सबै आज शिशुपालसँग आउनु होला र जिन्दगीको सबैभन्दा तितो क्षण त्यही हुन्छ बेहुलो झरझुट्ट बेहुलाको वस्त्रलाई लगाएर बेहुली लिन जाओस् अनि प्रियका मण्डपबाट हर्काइने बेहुली बेहुली उठाएर लिएर गर्छ आज त्यस्ताको जन्ती हुनु मात्रै हेर्नु अघि हामी राधापट्टिका आफ्ना रुक्मिणीपट्टिका भन्नुभयो कति राम्रो हुन्थ्यो आउनुहोस् आज कर्ता परिवारका साथमा विश्वक राजाले आफ्नी पुत्री रुक्मिणीको विवाह शिशुपाल नाम गरेका चेतीका पुत्रसँग गरिएका समयमा यी रुक्मिणीले चाहिँ भगवान् श्रीकृष्णलाई इच्छा गर्नुहुन्थ्यो चाहनुहुन्थ्यो राज भगवती रुक्मिणीले भगवान् कृष्णलाई भन्नुभयो प्रभु बाघको आहारा स्यालले नलैजाओस् हजुरलाई हरण गर्नु मात्र आज भगवान् श्रीकृष्णका अनन्य भक्ति भावनाका साथमा स्तवन स्तुति गरेका हुनाले भगवान् श्रीकृष्णले आज रुक्मिणीको हरण गर्नुभयो सबैजना अन्तसम्म बसेर रुक्मिणी र कृष्णका गुणा धोएर अथवा पूजन गरेर विवाहका भोजलाई नखाई कोही पनि जाने छैन आज भक्तवत्सल भगवानको भोजन तयार छ सबैजना सयम समयम रहेर अब शिशुपालको जन्ती आउनु होला कृष्ण कन्हैयालालको आज भगवती रुक्मिणी सबैभन्दा पहिला दुर्गा पूजनका निम्ति जन्तीकी गुरु पहिला रुक्मिणी आउँछन् रुक्मिणी पूजा गर्दै हुन्छ आएर जस्तो राम्रो पूजा गर्नुहोस् ओम देवी प्रपन्नार्ति हरे प्रसेद प्रसेद मातर जगतो किलस्य प्रसेद विष्णे सरिताय विश्वं तमेश्वरी देवी चराचरस्य हे जलका देवी भगवती त्यो शिशुपाल आउँदैछ मेरा निम्ति हुनेर देवी
जैसे इंद्र अपने आज भगवान श्री कृष्ण ला प्राप्त कराइदिनु होला ओम दिव्ये नमः शरणागत दीनार्थ पवित्राण प्राणी सर्वस्यार्थ हरि देवी नारायणि नमस्ते चंदनम समर्पयामि जगदम्बाय दिव्ये नमः इदम् अक्षतां समर्पयामि जगदम्बाय दुर्गा दिव्ये नमः आज रुक्मिणी हुनुहुन्छ सखीलाई भगवतीको पूजन गर्दै हुन्छ चन्दन नक्षत्र पुष्पले ओम दिव्ये नमः गन्धा पुष्पाणि समर्पयामि क्षमा प्रार्थना पूर्वक नमस्कारमि ओम Itra Sound system ya aku cari. Ya, ini kalah.
Yeah.
Jangan lupa